चाहिँ हाम्रो आफ्नो पाना एकाडेमी अन्तर्गतका चाहिँ 7 महिना 19 गतेका छन् हाम्रा। कतिवटा छन् भने #10 गर्न गइरहेछौँ। ल सुरु गरौँ। वेयर वाज द 17 ब्रिज समिट हेल्ड? कहाँ 17औं ब्रिज शिखर सम्मेलन कहाँ भएको थियो? ब्राजिलको रियो डी जेनेरोमा। रोहित पौडेल भन्ने बित्तिकै ब्राजिल, रोहित पौडेलको ब्रिज भन्ने बित्तिकै ब्राजिलमा भएको थियो भन्ने कुरो आयो। हु अन द टाइटल अफ एसिसी मेन्स अन्डर-16 जुन कप टुर्नामेन्ट इन मलेसिया जुलाई 2025मा चाहिँ नेपालले जितेको थियो। हु अन द टाइटल अफ एसिसी अन्डर-16 इस्ट जोन कप क्रिकेट टुर्नामेन्ट मलेसिया जुन जुलाई 2025 भनेको नेपाल। विच प्रोभिन्स वाज द फर्स्ट टु इम्प्लिमेन्ट द हेल्थ इन्सुरेन्स इन अल डिस्ट्रिक्ट भनेको सुदूरपश्चिम। विच प्रोभिन्स वाज द फर्स्ट टु इम्प्लिमेन्ट द हेल्थ इन्सुरेन्स इन इट्स डिस्ट्रिक्ट भनेको सुदूरपश्चिम। वाट इज द इलिभेसन अफ द रारा लेक इन नेपाल भनेको छ 2990 मिटर। द इलिभेसन अफ द रारा लेक इन द लार्जेस्ट लेक नेपाल भनेको 2990। विच अफ दिस रिभर इज द एक्जाम्पल अफ थर्ड क्लास? फर्स्ट क्लास भनेको अरुण र सेती, सेकेन्ड भनेको बागमती, थर्ड चाहिँ कमला मानेको छ। तर कता कता कमलालाई सेकेन्ड पनि मानेको छ। इन्स्टल क्यापेसिटी अफ द भेरी मल्टिपर्पज हाइड्रो पावर प्रोजेक्टको 46.8। इन्स्टल क्यापेसिटी अफ द भेरी मल्टिपर्पज हाइड्रो पावर प्रोजेक्टको चाहिँ 46.8 मेगावाट छ। ठुलो तिहार इज द फेस्टिभल अफ द राउटेको मुख्य फेस्टिभल भनेको ठुलो तिहार हो। हु इज नोन एज द आँसु कवि अफ नेपाली लिटरेचर भनेको शम्भु प्रसाद ढुङ्गेल। हु इज नोन एज द आँसु कवि इन नेपाली लिटरेचर भनेको शम्भु प्रसाद ढुङ्गेल। एकोर्डिङ टु द नेसनल पपुलेसन सेन्सस 2078 विच पपुलेसन डेन्सिटी अफ द काठमाडौँ 5169। एकोर्डिङ टु द नेसनल पपुलेसन सेन्सस 2078 वाट इज द पपुलेसन डेन्सिटी अफ काठमाडौँ भनेको 5169। वाट इज द जङ्गबहादुर राणा स्टडिज ट्राभल युके भनेको 1850। जङ्गबहादुर राणाले चाहिँ युनाइटेड किङडम चाहिँ कहिले ट्राभल गर्न सुरु गर्यो? 1850। प्राइम मिनिस्टर भीमसेन थापाले चाहिँ एबिसिडीमा चाहिँ प्राइम मिनिस्टर जङ्गबहादुर राणा स्टडिज ट्राभल टु युनाइटेड किङडम भनेको 1850 एडी। 1850 द प्राइम मिनिस्टर क्याटेगोराइज द राणा इन्टु एबिसी क्लासमा भनेर चाहिँ चन्द्र शमशेरले चाहिँ एबिसी क्लासमा गरेको हो, डिभाइड गरेको हो। जङ्गबहादुर राणाले चाहिँ युके भ्रमण कहिले सुरु गरेको? 1850। विपी प्राइम मिनिस्टर भनेर कसलाई चिनिन्छ? पद्म शमशेर। विपी प्राइम मिनिस्टर भनेर चाहिँ कसलाई चिनिन्छ भन्दाखेरि पद्म शमशेरलाई। According to the long term 2100 AD, what is the percent of the population of absolute poverty? And 0%. According to the long term vision 2100, what is the percent of the population under the absolute poverty? 0%. Who is credited with the invention of the World Wide Web? www कसले क्रेडिट गरेको भन्दाखेरि टिम्स बर्नली। हु क्रेडिटेड द इन्भेन्सन अफ द www भनेको टिम बर्नलीले। वाट इज द फलोइङ स्पेसल एजेन्सी अफ द युनाइटेड नेसन? इन्टरनेसनल मोनिटरी फन्ड IMF। स्पेसलाइज एजेन्सी अफ द युनाइटेड नेसन भनेको इन्टरनेसनल मोनिटरी फन्ड IMF हो। अनि ट्राई पार्टी भनेको चाहिँ ILO हो। वेयर वाज द 6 बिमस्टेक समिट हेल्ड भनेको ब्याङ्कक। वेयर वाज द 6 बिमस्टेक समिट हेल्ड भनेको ब्याङ्कक। हाउ मेनी पार्लियामेन्ट मेम्बर अफ द नेसन? वाट इज द पर्मानेन्ट मेम्बर अफ द युनाइटेड नेसन सेक्युरिटी काउन्सिलमा पर्मानेन्ट मेम्बर भनेको चाहिँ 5वटा छन्। 5वटा। वाट इज द फन्डामेन्टल राइट अफ द पार्ट 3 द कन्स्टिट्युसन अफ नेपाल? फन्डामेन्टल पार्ट 3मा चाहिँ कतिवटा छन्? 31वटा। वाट इज द म्याक्सिमम इम्प्रिजन इन टर्म अफ द इन्डिभिजुअल फाउन्ड गिल्टी अन्डर द करप्सन प्रिभेन्सन करेक्सन एक्ट? 2059 प्रिभेन्सन करेक्सन इन्डिभिजुअल फाउन्ड द गिल्टी करप्सन अन्डर द प्रिभेन्सन करप्सन 14 वर्ष। वाट इज द म्याक्सिमम इम्प्रिजमेन्ट टर्म फर द इन्डिभिजुअल फाउन्ड गिल्टी करप्सन अन्डर द प्रिभेन्सन अफ करप्सन एक्ट 2059 भनेको 14 वर्ष भनेर छन्। When was the United Kingdom Citizen Charter relaunched under the Prime Minister Tony Blair को 1998 मा रिलन्च भएको? सुरुवात चाहिँ 1991 मा हो, जोन मेयरको टाइममा। 1998 मा चाहिँ टोनी ब्लेयर। हाउ मेनी चेयरपर्सन आर मेम्बर आर देयर इन द नेसनल ह्युमन राइट्स कमिसन? 4 जना चेयरपर्सन एन्ड 4 अदर मेम्बर। चेयरपर्सन एन्ड 4 अदर मेम्बर।
हाउ मेनी चेयरपर्सन एन्ड मेम्बर आर इन ह्युमन राइट कमिसनमा 5 जना हुन्छन्, चेयरपर्सन एउटा हुन्छ अनि अदर मेम्बर 4 जना। हाउ मेनी मेम्बर आर नोमिनेटेड इन द नेसनल एसेम्ब्ली बाई द प्रेसिडेन्टले राष्ट्रिय सभामा 8 जना नोमिनेट गर्छ। यो चाहिँ अब 3 र 8 मा कन्फ्युजन छ। हाउ मेनी मेम्बर्स नोमिनेटेड द नेसनल एसेम्ब्ली बाई प्रेसिडेन्टको 8 जना। फिसल पोलिसी इज हाइली इन्फ्लुएन्स बाई पोलिसी रिगार्डिङ द बजेटिङ एन्ड प्लानिङ। फिसल पोलिसी इज हाइली इन्फ्लुएन्स बाई पोलिसी रिगार्डिङ बजेटिङ एन्ड प्लानिङ। विच अफ द फलोइङ इज द एक्जाम्पल अफ रिडिस्ट्रक्टिभ पोलिसी भनेको च्यारिटी एन्ड वेलफेयर। विच अफ द फलोइङ इज द एक्जाम्पल अफ रिडिस्ट्रक्टिभ पोलिसी भनेको च्यारिटी एन्ड वेलफेयर। हेनरी फयल एन्ड एफडब्ल्यू टेलर बिलोङ्स। विच अफ द फलोइङ एप्रोच अफ म्यानेजमेन्ट क्लासिकल एप्रोच। हेनरी फयल र एफडब्ल्यू टेलरले चाहिँ क्लासिकल एप्रोच। हेनरी फयल एफडब्ल्यू टेलर बिलोङ्स टु विच अफ द फलोइङ एप्रोच भनेको क्लासिकल एप्रोच भयो। कन्ट्रिब्युसन अफ द फिसल एन्ड टेलर। फयल र टेलरको चाहिँ कन्ट्रिब्युसन अफ फयल एन्ड टेलर आर कन्ट्रिब्युसन भनेको कम्प्लिमेन्टरी टु इच अदर हुनुपर्छ। कन्ट्रिब्युसन अफ फयल एन्ड टेलरको भनेको कम्प्लिमेन्टरी टु इच अदर। विच वान इज नट द प्रोसेस अफ प्लानिङ मोबिलाइजेसन अफ द रिसोर्सेस। विच वान इज नट द प्रोसेस अफ प्लानिङ मोबिलाइजेसन अफ रिसोर्सेस। विच वान इज नट द प्रोसेस अफ प्लानिङ मोबिलाइजेसन अफ resources. Which one is not the process of planning mobilization of the resources? Choose the word which is different from the rest भनेको छ सिट, क्विल्ट, पिलो एन्ड कोटमा। सिट, क्विल्ट, पिलो, कोटमा चाहिँ कोट चाहिँ फरक हो। पार्ट्सको स्ट्र्याप्स भने जस्तै उल्फको फ्लो हुन्छ। पार्ट्सको स्ट्र्याप भने जस्तै उल्फको फ्लो हुन्छ। स्टेटमेन्टमा अल हार्मोनियम्स आर इन्स्ट्रुमेन्ट। सबै हार्मोनियम भनेको इन्स्ट्रुमेन्ट रहेछन्। अल इन्स्ट्रुमेन्ट आर फ्लुट। सबै इन्स्ट्रुमेन्टहरू चाहिँ के हुन्छ भन्दाखेरि फ्लुट छ। अल इन्स्ट्रुमेन्ट आर फ्लुट। फ्लुट भनेको चाहिँ अल फ्लुट अब लेखेको छ फर्स्टमा अल फ्लुट आर इन्स्ट्रुमेन्ट भन्न मिल्यो, भन्न मिलेन। अल इन्स्ट्रुमेन्ट आर फ्लुट। सबै इन्स्ट्रुमेन्टहरू फ्लुट हुन् भन्दैमा सबै फ्लुट इन्स्ट्रुमेन्ट हुन् त होइनन्। अल हार्मोनियम्स आर फ्लुट हो। अल हार्मोनियम आर इन्स्ट्रुमेन्ट छ। अल इन्स्ट्रुमेन्ट आर फ्लुट भने चाहिँ अल हार्मोनियम्स आर फ्लुट भयो। ओन्ली सेकेन्ड इज इम्प्लिसिट। यो टाइपको त क्वेसन नम्बर सिधा 121 देखि 143 165 11ले डिभाइड गर्दाखेरि 11ले 11 121 11 एकान 11 त्यहाँ 33 11 एकान 11 11 5 55 186 मात्रै बाँकी। 186लाई चाहिँ 11ले जाँदैन, 8ले जान्छ, त्यही भएर 186। लुकेर सिरिज 664 6 आधी प्लस 8। अब फेरि आधी प्लस 8 भने चाहिँ 178 हुने भयो। APRX आर सिटिङ अन द रो, XZ आर एट द सेन्टर एन्ड A एन्ड P आर द इन्ड। आर इज सिटिङ एट द लेफ्ट अफ द A, हु इज द राइट अफ द P भनेको छ त्यो एक्स भइहाल्यो। रस्सी वाक 20 मिटर टुवार्ड्स द नर्थतिर 20 मिटर, देन right and walk 30 meter, then turns right and walk 30 meter, then he turned to the left and walk 50 meter, finally he turned to the left and 15 meter. In which direction and how many meters are there in from starting position भनेको 45 मिटर भयो। एरेन्ज द फलोइङ मिनिङफुल अर्डर भनेको छ 1 नम्बर 2 नम्बरमा भनेको छ रेन हुन्छ, 3 मा भनेको सन, रेन सन रेनबो अनि चाइल्ड अनि ह्याप्पी। रेन सन रेनबो चाइल्ड ह्याप्पी, रेन सन रेनबो चाइल्ड ह्याप्पी। 2 बसको टिकट ए टु बी, 3 टिकट फ्रम द सिटी ए टु सी भनेको 77 भनेको छ। 2 बस टिकट फ्रम द सिटी ए टु बी एन्ड द टिकट फ्रम द सिटी ए टु सी इज आरएस 77 एन्ड द टिकट ए टु बी एन्ड द 2 टिकट फ्रम ए टु सी इज 73 भनेपछि के हुने भयो 2x + 3y = 77। त्यस पछाडि अर्को छ 3x + 2y = 73 हुन्छ। अनि त्यहाँबाट y को भ्यालु x र y को भ्यालु पत्ता लगाउनु पर्ने। The sum of the city of the 3 number is 98. The ratio of the first 2 and first 3 is combined भनेको छ। सदस्यमा रेसियो निकाल्ने तिनटाको, त्यहाँबाट x तिनटाको एबिसीको रेसियो निकाल्ने 5 दुनी 10 = 5, त्यहाँ 15 =
8 5 40 को अनि त्यो तिनटालाई जोड्दा 98 त्यहाँबाट x को भ्यालु आउँछ त्यहाँदेखि त सेकेन्ड नम्बर भनेको 3x निकाल्ने त्यो पछि भइहाल्छ Seat for the mathematics, physics and biology in the school are the ratio of the 5 into 7 is to add the proposals of the increase of the seat by 40 50 अनि 75% ले बढाएको छ प्रपोजल भनेपछि 5 into 1.4 अनि 7 into 1.5 अनि 8 is to 1.75 छ the ratio of the increase seat भनेको चाहिँ के छ भन्दाखेरि what is the ratio of the increase seat 2 3 4 त्यो मल्टिप्लाई गर्ने अनि त्यहाँबाट आएको ए क्यान फिनिस द वर्क इन 24 थियो बीले 9 दिन सीले 12 दिन भनेपछि तिनटैको एलसीएम भनेको 72 आउने भयो भनेपछि एमा चाहिँ 3 हुने भयो बीमा भनेको 9 बीमा 8 हुने भयो अनि सीमा चाहिँ 12 6 72 भयो लिभ आफ्टर 3 डेज दिस इज द रिमेनिङ वर्क एज रन इन द 10 डेजको लागि अनि कसो गर्ने बिरासी स्टार्ट द वर्क द फर्स्ट लिभ आफ्टर 10 डेज बिरासीले स्टार्ट गरे अरे भने नौ 8 र 8 त्यहाँ 24 यता 12 6 पचास 6 त्यहाँ 18 र 24 जोड्दाखेरि 18 10 28 24 10 भनेपछि 42 अनि यता घटाउने 72 मा 42 घटाउँदा 30 भयो अनि डिभाइड बाई यसको कति थियो अघि 3 थियो भनेपछि 3 थियो भनेपछि 3 10 त्यहाँ 30 10 डेज भयो इन अ सर्टेन स्कुल 20% स्कुल बिलो द 8 इयर्स द नम्बर अफ स्टुडेन्ट अबभ द 8 इयर्स बाई द एज भनेको 2/3 नम्बर अफ स्टुडेन्ट अफ द 8 इयर विच इज एज इज 48 छ द टोटल नम्बर अफ स्टुडेन्ट इन द स्कुल भनेको 100 हुन्छ द नम्बर अफ स्टुडेन्ट अफ द 8 इयर अफ द एज 48 2/3 48 भनेको नम्बर फिगर विच कन्टिन्यू द सिरिज भनेको छ यो ट्याक्कै हेर्ने यस र यन पी र एन यस्तो यस्तो त्यहाँ बसेको यस्तो त्यहाँ भनेपछि यस र डेल्टा भनेपछि 1 नम्बर हुने भयो भनेपछि विच इज रिप्लेस द क्वेसन मार्क त्यो यता बसेको छ त्यो ठुलो फिगर यता भनेपछि भित्रपट्टि भनेपछि त्यो त्यस्तो नै हुने भयो भनेपछि अनि ट्रायंगल हुने भयो 1 नम्बरको हुने भयो विच चुज फ्रम द डिफ्रेन्ट फ्रम द रेस्ट भनेको छ एङ्गल बनाएको छ 4 नम्बरको 180 छ 11 4 डिफ्रेन्ट भयो 1 2 3 4 1 2 3 4 छ भने यो 4 4 छ भने यस्तोमा सधैँ हामीले के गर्नुपर्छ 5 into 6 गर्नुपर्छ 4 छ भने 5 into 6 गर्दाखेरि 30 हुन्छ चुज द फलोइङ मिरर इज द गिभन द अमङ द 4 अल्टरनेटिभ यो चाहिँ अब 3 हुने भयो चुज द फलोइङ इमेज मात्रै द वाटर इमेज भनेको छ वाटर इमेज भनेको 9 जेड बी 5 एफ ए अनि 8 अनि क्यू अनि पी रहेको हुन्छ 46 को सिलेक्ट द फिगर फ्रम द 4 अल्टरनेटिभ कम्प्लिट द फिगर मेट्रिक्स मुनि माथि मुनि माथि भयो माथि मुनि माथि भयो त्यस पछाडि यो सबै गर्दाखेरि मुनि सानो छ माथि सानो छ पछाडि मुनि हुन्छ भनेपछि 2 नम्बर भयो फाइन्ड आउट द फ्रम द मोस्ट द प्याटर्न विच ट्रान्सपरेन्ट सिटको लागि त्यसलाई ठ्याक्क पल्टाउँदाखेरि कुन हुन्छ भन्दाखेरि 4 नम्बरको हुन्छ उस द फलोइङ इज सिमिलर फ्रम द गिभन सिट अफ द पेपर भनेको छ 1 को हुन्छ 2 को हुन्छ 1 र 2 हुन्छ चुज द फलोइङ द रिलेसन विथ लायन डग र स्नेकको चाहिँ छुट्टा छुट्टै हुन्छ किनकि छुट्टा गोलो छुट्टा छुट्टै सिम्पली सपोर्टेड बिम विथ द सेन्ट्रल लोड द बेन्डिङ मोमेन्ट इज म्याक्सिमम एट सेन्टर हुन्छ सेन्ट्रल लोडमा छ भने विथ द सेन्ट्रल लोड छ भने बेन्डिङ मोमेन्ट इज म्याक्सिमम एट सेन्टर हुन्छ द आर्क मे बी सब्जेक्ट टु द थ्रस्ट सेयर फोर्स र बेन्डिङ मोमेन्ट आर्क भनेको सब्जेक्ट टु द थ्रस्ट सेयर फोर्स र बेन्डिङ मोमेन्ट हुन्छ द ल विच स्टेट द्याट विदिन द इलास्टिक लिमिट स्ट्रेन्थ फोर्स प्रपोर्सनल टु द स्ट्रेस इज प्रोड्युसिङ इज नोन एज हुक्स ल
कुनै पनि लले चाहिँ विदिन द इलास्टिक लिमिट स्ट्रेन्थ प्रोड्युस इज प्रोपोर्सनल टु द स्ट्रेस प्रोड्युसिङ युनिट भनेको चाहिँ हुक्स लले हुन्छ। द म्याक्सिमम रेजिस्टेन्स अगेन्स्ट द रोटेसन इज अफर्ड बाई द वेल्ड एट अ पोइन्ट भनेको मस्ट डिस्टेन्स। म्याक्सिमम रेजिस्टेन्स अगेन्स्ट द रोटेसन इज अफर्ड बाई द वेल्ड एट अ पोइन्ट भनेको मस्ट डिस्टेन्ट हुन्छ। द क्यान्टिलिभर बिम अफ द रेक्टेङ्गुलर इन द क्रस सेक्सन इज सब्जेक्ट टु द आइसोलेटेड लोड एज इट फ्री इन्ट। इफ द विड्थ अफ द बिम इज डबल द रिफ्लेक्सन अफ द फ्री इन्ट विल बी चेन्ज इन द रेसियो अफ 1:2। द जेनिथ एङ्गल इज द पोइन्ट अफ द सेलेस्टियल स्फियर। जेनिथ भनेको सधैँ नर्थ टु अब्जर्भर हुन्छ, सरी साउथ टु अब जेनिथ एङ्गल अफ द पोइन्ट अफ द सेलेस्टियल स्फियर भनेको चाहिँ साउथ टु अब्जर्भर हुन्छ। द लिमिटिङ लेन्थ अफ द अफसेट डज नट डिपेन्ड अपन द infinite feature of the surveyed. The limiting length of an offset does not depend upon infinite feature to be surveyed. The limiting length of the offset does not depend upon the infinite feature to be surveyed. The slope correction of the length 30 meter along the gradient in 1:20 को लागि slope correction for the length 30 meter along the gradient 1:20 भनेर क्वेसन सोधेको छ। स्लोप करेक्सन भनेको L²/2R हुन्छ अनि L भनेको 30 मिटर भनेको छ L²/2R 30। तपाईँ यसलाई यस्तो नि गर्न सकिन्छ, स्लोप करेक्सन इज इक्वल टु L²/2R। L इज इक्वल टु 30 भयो, MN इज इक्वल टु 20, C इज इक्वल टु L²/2R L/2N², L/2N²। थर्टी डिवाइड बाई 2 इन्टु N², 30 डिवाइड बाई 2 इन्टु 400, 0.0375, 0.0375 भनेको 3.75 सेन्टिमिटर। द एङ्गल बिट्विन द टु प्लेन मिरर अफ द अप्टिकल स्क्वायर इज 45। द एङ्गल बिट्विन द टु प्लेन मिरर अप्टिकल स्क्वायर इज 45 डिग्री। ओरिएन्टेसन अफ द प्लेन टेबल सल्भिङ अफ द टु polynomial independent when the given point are inaccessible. Orientation of the plane table by the solving the 2-point problem is only adapted when given point are inaccessible. When the bubble of the level tube is in the level tube of the level remains central भनेको line of sight is horizontal. When the bubble of the level tube is of level भनेको remains central and line of sight is horizontal. Probable systematic error in the precise leveling recommended by the International Geological Association should not exceed plus minus 2 root under k plus minus 0.2 root under kmm plus minus 0.2 root under kmm plus minus 0.2 root under kmm. Probable systematic error in the precise leveling it recommended by the International Geological Association should not exceed where k is in kilometer plus minus 0.2 and root under kmm. Granite is the type of plutonic rock. Granite भनेको type of plutonic rock. Granite is the type of plutonic rock. Granite is the type of plutonic rock. Which one of the below is the nature defecting occurring in the tumor भनेको sec. Which one of the below is the natural defect occurring in the tumor भनेको sec by the quantity of the water to be added by the hydrating 100 kg of lime भनेको 32 मिटर. Quantity of the water to be added for hydrating 100 kg of lime भनेको 32 लिटर. Quantity of the water to be added for hydrating 100 kg of lime भनेको 32 लिटर. Deficiency of the lime in cement leads to quick setting of cement. Deficiency of the lime in cement भनेको leads to the quick setting of cement. Deficiency of the lime in cement leads to quick setting of cement भयो. The good bricks should not be more than percentage of the water when soaked in NBC. NBC अनुसार चाहिँ गुडले 15% भन्दा बढी चाहिँ के गर्नु सक्दैन, गर्नु हुँदैन, एब्जर्ब गर्नु हुँदैन. When the carbon content less than 0.1% steel is called dead steel. When a carbon content less than 0.1% steel is called dead steel हुन्छ. What is the moisture content in the slurry for the wet process भनेको 35 देखि 50%. What is the moisture content of the slurry for the wet process भनेको 35 देखि 50. What is the moisture content for the slurry of the wet process भनेको 35 देखि 50 हुन्छ. What is the initial setting time of the concrete? Thus time at which the cement process loses its plasticity. The time at the initial setting time of the concrete. The time at which the cement process loses its plasticity. Concrete placed in the cold weather will take more time to gain strength. Concrete placed in the cold weather will take the more time to gain the strength. Durability of the concrete is proportional to
सिमेन्ट एग्रिगेट रेसियो है यो, वाटर सिमेन्ट रेसियो होइन। ड्युराबिलिटी अफ द कङ्क्रिट इज प्रोपोर्सनल टु सिमेन्ट एग्रिगेट रेसियो। हार्सनेस अफ द कङ्क्रिट इज ड्यु टु द एक्सेस अफ कोर्स पार्टिकल। हार्सनेस अफ द कङ्क्रिट इज ड्यु टु द एक्सेस अफ द कोर्स पार्टिकल। void ratio is the ratio of volume of the void to the volume of the solid. Void ratio is the ratio of volume of void to the volume of solid. Unit weight of the solid is independent to the total volume of the soil mass. Unit weight of the solid is independent to the total volume of the soil mass. Unit weight of the solid is independent to the total volume of the soil mass. When the natural state of the cohesionless soil is its loosest form, its density index is given by 0. When the natural state of the cohesionless soil in its loosest form, its density index is equal to 0. The relationship between the n, AE and n भनेको NA equal to AE into n. Sieve analysis is meant for the coarse grain soil. Coarse grain gravel है. Sieve analysis is meant for the coarse grain soil. Sieve analysis is made for the coarse grain soil के लागि हो. The angle of internal friction of the clay is usually 0 देखि 5. Angle of internal friction of the clay को angle of internal friction भनेको 0 देखि 5 हुने गर्छ. The angle of internal friction of the clay भनेको 0 to 5 हुन्छ. What is the primary goal of the construction management? To minimize cost, to ensure the timely completion, to maintain the quality standard. All of the above. What is the primary goal of the construction management? To minimize cost, to ensure timely completion, to maintain the quality standard. All of the above. Which of the document outline project scope, budget and the schedule भनेको project plan. Which document outline the project scope, budget and the schedule भनेको project plan भयो. Pick up the incorrect statement from the following. The arrow are drawn to the scale from left to right. The arrow are drawn to scale from left to right. Pick up the incorrect statement from the following. The arrow are drawn to scale from the left to right. The milestone chart are inverted in the year of 1940. Milestone chart are inverted in the year of 1940. Frederick W. Taylor introduced the system of working system known as functional organization. Frederick W. Taylorले चाहिँ system of the working is known as functional organization. Milestone chart भनेको shows independence of the various job होइन. Defect the delay of the job if any होइन. Point outgoing ahead of the schedules of the job if any होइन. None of this भयो. The expected turnout of the 2.5 cm floor per mason per day भनेको 7.5 meter square भयो. Which method estimate cost based on the historical data? Analogous estimation भयो. The height of the sink basin above the floor is kept 75 देखि 80. The dam proof cost is measured in meter square. For the 12 mm thick cement plastering 1:6 at 100 meter square cube, the quantity of the cement required भनेको 0.274 चाहिँ रहेछ है. 0.247 भन्दा 0.274 चाहिँ रहेछ. Which types of the drawings show the 3-dimensional and the 2-dimensional surface भनेको isometric drawing. 3-dimensional चाहिँ 2-dimensional surface मा देखाउँछ भनेको isometric drawing. Which type of the drawing show the 3-dimensional view on the 2-dimensional surface भनेको 2-dimensional मा 3D view चाहिँ isometric drawing. In engineering, where do the center line indicate symmetry or the axis which parts are aligned or rotated? In engineering drawing, center line ले के गर्छ भने symmetry अथवा axis which parts are aligned or rotated. Symmetry or axis about which parts are aligned or rotated. Symmetry or axis about which parts are aligned or rotated. In engineering drawing, what the center line indicate भनेको symmetry or the axis about which parts are aligned or rotated भयो. What do the section view provide in engineering? Internal feature. What do section view provide in engineering drawing भनेको internal features. What do section view provide in engineering drawing भनेको internal features भयो. Which line type represent the boundary between the different material engineering drawing भनेको continuous line. Which line type represent the boundary between the different material engineering drawing भनेको continuous line. Which line type represent the boundary between the different material engineering drawing भनेको continuous line. What is the payback period in financial analysis? The time taken to recover the initial investment for the cash inflow. Payback period भनेको के हो भन्दाखेरि the time taken to recover the initial investment for the cash inflow. What is the payback period financial analysis? The time taken to recover the investment for the cash inflow. In economic analysis, what does discount rate represent? Rate used to convert the future cash flow into present value.
In economic analysis, what does discount rate represent? The rate used for the convert the future cash flow into present value. The concept evaluate the profitability based on the future cash flow compared to the initial investment cost भनेको net present value भन्यो, return on investment भन्यो, internal rate of return भन्यो. Which concept is evaluate the profitability based on the future cash flow compared to the initial investment, net present value, return of investment, internal rate of return, all of the above. For the international tender, how many days prior to submission the deadline must be prepaid conference to be held? 15 दिन. International tender को लागि how many days prior to the submission of deadline must be pre-bid conference held भनेको इन्टरनेसनल कन्फरेन्समा चाहिँ कति दिनको चाहिँ डेडलाइन राखिन्छ प्रिबिड भन्दाखेरि 15 दिन. 15 दिनको इन्टरनेसनल हाउ मेनी प्रायर त 15 days prior date to submission the deadline of the conference held. What is the minimum validity period for the bid where the estimated cost exceed the Nepali rupees 100 million? 100 million Nepali rupees छ भने estimated cost. What is the minimum validity period of the bids where the estimated cost is exceed Nepali rupees 100 million भनेको 120 days. If engineer's name is removed from the register due to the violation of the professional conduct in Nepal, how long must they wait before reapplying for the registration? भनेको 1 वर्ष हो. Engineer name removed from the registration due to the violation of the professional conduct, how long must they before reapplying? मेरो चाहिँ नाम इन केस मैले भाइलेसन गरेर मेरो लाइसेन्स खारेज भयो भने फेरि एप्लाई गर्नको लागि कति वर्ष पर्खिनुपर्छ? 1 वर्ष. यसरी हामीले #10 पनि सकायौँ.